अस्पताल रोगमुक्त गराउने थलो हो तर तिनै अस्पतालबाट निस्कने फोहोरका कारण अर्को रोग निम्ति नै जोखिम बढेको छ काठमाडौँ उपत्यकामा सञ्चालित अस्पताल तथा स्वास्थ्य सेवा प्रदायक संस्थाबाट निस्कने फोहोरको व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ अस्पतालबाट निस्कने फोहोर व्यवस्थापन सरकार र अस्पताल सञ्चालकहरूका लागि टाउको दुखाएको विषय मात्र बनेको छैन यसले मानव स्वास्थ्यमा जोखिम समेत थपेको छ एक रिपोर्ट विश्व स्वास्थ्य संगठनले अस्पतालमा प्रयोग भएका सुई बिरामीको उपचारका क्रममा निस्कने रगत लगायत फोहोर शरीरका अङ्ग चिकित्सकीय उपकरण रसायनिक पदार्थ नष्ट नहुने औषधिजन्य वस्तुका भाग र रेडियो विकिरणको समुचित व्यवस्थापन गर्न जोड दिँदै आएको छ साथै तरल तथा ठोस फोहोर छुट्याएर अस्पताल जन्य फोहोर व्यवस्थापन गर्नुपर्ने डब्लुएचओको निर्देशिकामा उल्लेख गरिएको छ तर डब्लुएचओको मापदण्ड अनुसार नेपालमा भने अस्पताल जन्य फोहोर व्यवस्थापन निकै फितलो छ काठमाडौँ उपत्यकाका अस्पतालबाट निस्कने जोखिमयुक्त फोहोरको उचित व्यवस्थापन गर्न सरकार र अस्पताल सञ्चालकका लागि चुनौती बनेको छ अब कसैले कसैले चाहिँ अब यस्ता चाहिँ जोखिम जोखिमको फोहोरलाई पनि इन्स्टलाइज इन्सिनेटर नगरिकन सकिन्छ भने अरू फोहोरसँग मिश्रा मिश्रण गरेर मिसाएर पनि फाल्ने गर्छ त्यो धेरै कममा अस्ति मात्र एकजनाले चाहिँ त्यसरी नै फोहोरहरू राखेर हाम्रो चाहिँ बन्जर डाँडासम्म लग्यो एउटा ठ्याक्कै मलाई निजी हस्पिटल त्यो महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालबाट दैनिक हजारौँ टन फोहोर निस्कने गर्छ अस्पतालले ती फोहोरलाई वर्गीकरण गरेर रिसाइकल गर्नेदेखि बायो ग्यास समेत निकालेर व्यवस्थापन गर्दै आएको छ भन्दाखेरि कुनै पार्ट्सहरू काटेको हाडको जिउको पार्ट्सहरू अनि जोखिमयुक्त अरू सरुवार हुने खालका पार्ट्सहरू र तर क्यान्सरका रोग पार्टहरू काटेका पार्ट्सहरू त्यसलाई हामी इन्सिनेटरमा राख्छौँ र कतिपय अरू कुराहरू पनि जोखिमयुक्त कुराहरू जसलाई चाहिँ नि प्लास्टिकहरू तिनीहरूलाई चाहिँ हामीले इन्सिनेटरमा राख्छौँ जो जलाउनु पर्ने हुन्छ नेपालमा पहिलो पटक अस्पताल जन्य फोहोरको व्यवस्थापन विक्रमसम्म दुई हजार अडसठी सालमा वीर अस्पतालबाट सुरु भएको थियो अहिले पनि वीर अस्पतालले अस्पतालबाट निस्केको फोहोर पुनः प्रयोग गर्न मिल्ने बिक्री गर्दै आएको छ त्यस्तै चावेल स्थित ओम अस्पतालले पनि आफ्नो फोहोर आफैले व्यवस्थापन गर्दै आएको दावी गर्छ अस्पतालको फोहोर अरू सामान्य फोहोरभन्दा फरक हुने हुनाले अस्पतालको फोहोर व्यवस्थापनको छुट्टै प्रोटोकल हुन्छ अन्तर्राष्ट्रिय प्रोटोकल हुन्छ त्यो प्रोटोकल अनुसार हामी जान्छौँ त्यसमा के हुन्छ भन्दा एउटा चाहिँ जोखिमयुक्त फोहोर हुन्छ सङ्क्रमण हुनसक्ने फोहोर हुन्छ त्यो फोहोरलाई हामीले सेपरेट गरेर त्यसलाई चाहिँ सङ्क्रमण मुक्त बनाएर मात्रै हामी डिस्पोज गर्छौँ मुख्य कुरा यो हो हाम्रो यहाँ चाहिँ वेस्ट म्यानेजमेन्टको लागि चाहिँ एकदम जस राम्रोसँग हामीले हस्पिटलमा चाहिँ नेपाल गभर्मेन्टको स्ट्यान्डर्डको नै गरिराखेको छौँ म्यानेजमेन्ट गर्दाखेरि त्यसमा चाहिँ जोखिमयुक्तलाई चाहिँ हामीले छुट्टै जुन जेनेरेसन पोइन्टदेखि नै छुट्याएर राख्छौँ र रा ट्रिटमेन्ट गरेर मात्रै हामीले चाहिँ त्यसलाई चाहिँ अब कसरी गर्छ त्यसको नेचर वाइज नेचरवाइज गर्छौँ उपत्यका केही ठुला निजी तथा सरकारी अस्पतालले आफैले फोहोर व्यवस्थापन गर्दै आए पनि सरकारले फोहोर व्यवस्थापनका लागि उचित कार्य योजना ल्याउन सकेको छैन फोहोर आफैमा सङ्क्रमण फैलाउने कारक तत्त्व हो अझै त्यसमाथि पनि अस्पतालबाट निस्केका जोखिमयुक्त फोहोरले मानव स्वास्थ्यमा मात्र नभई सिङ्गो वातावरणमा समेत प्रतिकूल असर पार्छ अस्पतालजन्य फोहोरको व्यवस्थापन केही जटिल भए पनि व्यवस्थापन गर्नै नसकिने विषय भने होइन तर सम्बन्धित निकायले ध्यान नदिँदा अस्पतालबाट निस्कने फोहोर व्यवस्थापन टाउको दुखाइको विषय बनेको छ यस्ता फोहोर व्यवस्थापनलाई सम्बन्धित निकायले बेलैमा ध्यान नदिने हो भने मानव स्वास्थ्यमा जोखिम पर्ने निश्चित छ न्यूज 24 फोर टेलिभिजनका लागि क्यामरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुडा फटराई बस्नेत काठमाडौँ